लास्ट क्लासमा हामीहरूले मेथडको बारेमा हेऱ्यौँ। मेथडलाई कसरी डिफाइन गर्ने, कसरी कल गर्ने, मेथडमा कसरी चाहिँ हामीहरूको मल्टिपल टाइम्स मेथडलाई कल गर्न मिल्छ त्यसको बारेमा चाहिँ लास्ट क्लासमा भयो भने आज चाहिँ C7मा चाहिँ मेथड विथ प्यारामिटर्सहरू हेर्छौँ। र प्यारामिटर अब यो वर्ड अलिक कन्फ्युजिङ लाग्न सक्छ। कहीँ चाहिँ हामीले आर्गुमेन्ट भन्छौँ, कहीँ फर्मल प्यारामिटर भन्छौँ, कहीँ एक्चुअल प्यारामिटर भन्छौँ। यसको बारेमा पनि हेर्छौँ। एट फर्स्ट प्यारामिटर र आर्गुमेन्ट भनेको के छ हेरौँ है। इन्फर्मेसन क्यान बी पास टु मेथड एज प्यारामिटर होइन। मेथडमा चाहिँ हामीहरूले इन्फर्मेसन पास गर्न सक्छौँ है, र त्यो इन्फर्मेसन पास गर्नेलाई एज अ प्यारामिटर चाहिँ पास गर्न सक्छौँ। प्यारामिटर एक्ट्स एज अ भेरिएबल इनसाइड द मेथड। र त्यो प्यारामिटर भनेको के हुन्छ त भन्दाखेरि भेरिएबलको रूपमा काम लाग्छ मेथडभित्र। दे आर स्पेसिफाइड आफ्टर द मेथड नेम। यहाँनिर मेथड नेम बसी जुन हाम्रो प्यारेन्थेसिस हुन्छ, के अरे स्मल ब्राकेट हुन्छ, त्यो स्मल ब्राकेटमा चाहिँ हामीहरूले एज अ प्यारामिटर हामीहरूले पास गर्न सक्छौँ र त्यसलाई हामीले भेरिएबलको रूपमा चाहिँ युज गर्न सक्छौँ र तिनीहरूलाई कमाले सेपरेट गर्नुपर्ने हुन्छ। जस्तो हेरौँ यहाँनिर फर इक्जाम्पल ह्याज द मेथड स्ट्रिङ कल्ड एफ नेम। यहाँनिर जुन आर्गुमेन्टहरू छ अथवा हामीहरूले प्यारामिटर भन्छौँ, त्यो प्यारामिटर चाहिँ धेरै किसिमको हुनसक्छ। स्ट्रिङ टाइपको हुनसक्छ, बुलियन टाइपको, फ्लोट टाइपको, जस्तो पनि हामीहरूले डाटा टाइप चाहिँ पास गर्न सक्छौँ त्यहाँनिर। जस्तो माई मेथड भन्ने चाहिँ एउटा void टाइपको र स्ट्याटिक मेथड है। यसले रिटर्न चाहिँ void केही पनि रिटर्न गर्दैन भने यो एउटा स्ट्याटिक मेथड हो। र मैले हिजो स्ट्याटिक मेथडको बारेमा पनि भने, यदि हामीहरूले विदाउट क्रिएटिङ अब्जेक्ट मेथडलाई चाहिँ कल गर्न सक्छौँ, त्यो क्लासको मेथड हुन्छ कि अब्जेक्टको मेथड नभएर, त्यहाँनिर अब्जेक्टको नामै युज गर्नु पर्दैन, अब्जेक्ट क्रिएटै गर्नु पर्दैन स्ट्याटिक मेथडलाई कल गर्नको लागि। एफ नेम चाहिँ एज अ आर्गुमेन्ट लिन्छ, उताबाट एज अ प्यारामिटर लिन्छ। लिइसकेपछि त्यो एफ नेमलाई डिस्प्ले गर्छ र पछाडि चाहिँ रेफनेस भन्ने चाहिँ आउँछ है यसको लागि। र अब प्रोग्रामको एक्जिक्युसन जहिले पनि मेनबाट हो हुने, स्ट्याटिक भोइड मेन होइन। र मेनमा चाहिँ के छ त भन्दाखेरि माई मेथडलाई कल गर्यो, यहाँनिर चाहिँ लियाम पठायो होइन। लियाम भनेको अब म यो कुरा बुझाउँछु है। यहाँनिर यो भनेको एक्चुअल प्यारामिटर हो होइन। अब यहाँ जहाँनिर क्याच हुन्छ त्यसलाई हामीहरूले फर्मल प्यारामिटर भन्छौँ अथवा यसलाई आर्गुमेन्ट भन्छौँ हामीले। सिम्पली जहाँबाट चाहिँ कल भएको छ त्यसलाई चाहिँ हामीहरूले आर्गुमेन्ट भन्छौँ। आर्गुमेन्ट पास भयो कहाँ त भन्दाखेरि यो मेथडभित्र के पास भयो, लियाम भन्ने चाहिँ एफ नेममा गएर पास भयो। त्यो भएर लियाम रेफनेस भनेर आउँछ। फेरि रिटर्न हुन्छ, फेरि माई मेथडलाई कल भयो, जेनी भनेर पास भयो, जेनी रेफनेस भनेर आयो। त्यसपछि अन्जा रेफनेस भनेर आयो है। यो चाहिँ हामीहरूको मेथडमा एउटा आर्गुमेन्ट चाहिँ हामीले पास गऱ्यौँ होइन, एउटा आर्गुमेन्ट पास गऱ्यौँ र त्यो थियो फर्स्ट नेम भन्ने आर्गुमेन्ट है। अब यो एफ नेम के हुन्छ त भन्दाखेरि यो मेथडभित्र चाहिँ एउटा भेरिएबलको रूपमा काम गर्छ। एफ नेम भनेको एउटा भेरिएबल जस्तो हो। र वेन प्यारामिटर इज पास टु मेथड होइन, यदि प्यारामिटर चाहिँ पास गरिन्छ मेथडमा भने इट इज एन आर्गुमेन्ट। त्यो कन्डिसनमा चाहिँ त्यसलाई हामीहरूले आर्गुमेन्ट भन्छौँ। जब प्यारामिटर पास हुन्छ मेथडमा त्यसलाई हामीले आर्गुमेन्ट भन्छौँ। जस्तै यहाँनिर एफ नेम एउटा प्यारामिटर हो भने लियाम, जेनी र अन्जा भन्ने चाहिँ यो आर्गुमेन्ट्सहरू हुन्। यसरी हामीहरूले पास गर्न सक्छौँ आर्गुमेन्टलाई मेथडमा, र मेथडमा पास भइसक्यो त्यसलाई हामीले प्यारामिटर भन्न सक्छौँ। तर नर्मल्ली आर्गुमेन्ट अथवा नर्मल्ली सजिलो चाहिँ प्यारामिटर भन्यो त्यो सजिलो हुन्छ है। डिफल्ट प्यारामिटर भ्यालु, त्यसै गरी हामीहरूले अब डिफल्ट भ्यालु पनि सेट गर्न सक्छौँ के। र डिफल्ट भ्यालु सेट गर्नको लागि हामीले जुन मेथड छ होइन, त्यो मेथड डिफाइन गर्ने बेला तिनेर चाहिँ हामीले इक्वल्स टु साइन लेखेर त्यसको भ्यालु पनि एसाइन गरिदिन्छौँ। त्यो भेरिएबल जुन हामीले मेथडभित्रको जुन प्यारामिटर डिक्लेयर गरे हुन्छौँ होइन, र त्यो डिक्लेरेसनमा भ्यालु पनि तिनेर इनिसियलाइज गरिदिन्छौँ। र यसलाई हामीले डिफल्ट आर्गुमेन्ट अथवा डिफल्ट प्यारामिटर पनि भन्छौँ। र इफ वी कल मेथड्स विदाउट एनी आर्गुमेन्ट, यहाँनिर कुनै पनि आर्गुमेन्ट नराखेर यदि मेथडलाई कल गर्छौँ भने त्यो डिफल्ट भ्यालुलाई चाहिँ लिन्छ। र यहाँ डिफल्ट भ्यालु हेर त, स्ट्रिङ कन्ट्री भन्ने भेरिएबलमा डिफल्ट भ्यालु के छ, नर्वे छ। त्यही भएर यदि कन्ट्रीको भ्यालु भेटाएन, यसले कन्ट्रीको आर्गुमेन्ट चाहिँ पास भयो नि यो कन्ट्रीको भ्यालु चाहिँ ओभरराइट हुन्छ, होइन भने कन्ट्रीको भ्यालु चाहिँ नर्वे नै छ, डिफल्ट भ्यालु नै डिस्प्ले गरिदिन्छ। अब एकचोटि हेरौँ त यो प्रोग्राममा मेन प्रोग्राम भयो, माई मेथड भन्नेलाई कल गर्यो स्विडेन है। अब स्विडेन चाहिँ कहाँ गयो त भन्दाखेरि कन्ट्रीमा जान्छ कि होइन। यदि हामीले आर्गुमेन्ट दिएर आर्गुमेन्ट दिएको छौँ
प्यारामिटर पास गरेका छ मेथडमा भने त्यहाँनिर त्यही प्यारामिटरले चाहिँ ओभरराइड गर्छ कन्ट्रीको भ्यालु नर्वेलाई। त्यही भएर स्विडेन आयो, फर्स्टमा चाहिँ स्विडेन भनेर डिस्प्ले हुन्छ। त्यसपछि नेक्स्टमा इन्डिया भनेर डिस्प्ले भयो र कन्सोल डट राइट लाइन त्यहाँ कन्ट्रीलाई प्रिन्ट गरेछ। त्यसै गरी अब लास्ट थर्डमा चाहिँ हेर त, थर्डमा चाहिँ कुनै पनि आर्गुमेन्ट पास गरेको छैन। त्यो यदि कुनै पनि आर्गुमेन्ट पास गरेको छैन भने कन्ट्रीको भ्यालु चाहिँ के हुने भयो त, नर्वे हुने भयो। हामीले डिफल्ट भ्यालु चाहिँ दिएको छ, त्यही भएर कन्ट्रीमा चाहिँ नर्वे प्रिन्ट भयो है। यो चाहिँ हामीहरूको डिफल्ट आर्गुमेन्ट, डिफल्ट प्यारामिटर जे भने पनि भयो है। र a parameter with a default value is often known as an optional parameter। यसलाई हामीहरूले अप्सनल प्यारामिटर पनि भन्न सक्छौँ। फ्रम द एभोव एक्जाम्पल एभोव कन्ट्री इज एन अप्सनल प्यारामिटर एन्ड नर्वे इज द डिफल्ट भ्यालु। नर्वे भनेको डिफल्ट भ्यालु हो भने कन्ट्री भनेको अप्सनल प्यारामिटर हो, त्यसको भ्यालु चाहिँ नर्वे चाहिँ सेट गरेको छ। र अब यस्तै मेथडको प्यारामिटर्समा अर्को टपिक छ हामीहरूको मल्टिपल प्यारामिटर्स। अब प्यारामिटर एउटा मात्रै पनि हुनसक्छ, प्यारामिटर्सहरू मल्टिपल पनि हुनसक्छ हैन। प्यारामिटर हामीले पास गर्ने बेला एउटा मात्रै प्यारामिटर पास गर्न सक्छौँ भने मल्टिपल प्यारामिटर्सहरू पनि त्यहाँनिर हुनसक्छ। र मल्टिपल प्यारामिटर्सहरू भयो भने के गर्न सक्छौँ त भन्दा, यहाँ जुन मेथडको जुन डिफाइन गर्ने एरिया छ, त्यो मेथडलाई डिफाइन गर्ने एरियामा कमाले सेपरेट गर्दै अर्को प्यारामिटर पनि हामीले राख्न सक्छौँ। यहाँनिर त्यसको डाटा टाइपहरू पनि फरक फरक हुनसक्छ। जस्तै हेरौँ त, माई मेथड भन्ने भित्र चाहिँ अहिले के रहेछ त, एउटा स्ट्रिङ टाइपको एफ नेम भन्ने युज गरेका छौँ भने अर्को चाहिँ इन्टिजर टाइपको एज भन्ने युज गरेका छौँ, कमाले चाहिँ सेपरेट गर्नु पर्यो। कन्सोल डट राइट लाइन। अब यसैलाई म एकचोटि कपी गरेँ, कपी गरेर त्यसलाई प्रोग्राम पनि अलिकति एउटा प्रोग्राम पनि लेखौँ है। त्यहाँ अलि अक्षर सानो भएर पनि नबुझे हुनसक्छ। मैले यहाँ स्ट्रिङ्स भन्नेलाई नै मोडिफाई गर्छु। म त्यो कोडलाई चाहिँ यहाँनिर पेस्ट गर्छु। अब हेरौँ है के छ त भन्दाखेरि फर्स्टमा हैन, फर्स्टमा चाहिँ यो मेथडको नाम छ माई मेथड भन्ने, र त मेथडको नाम के छ, माई मेथड भन्ने नाम छ, हामीले डिफाइन गरेको मेथड हो। यसको रिटर्न टाइप चाहिँ भोइड, यसले केही पनि रिटर्न गर्दैन। यदि हामीले इन्टिजर राख्छौँ भने इन्टिजर रिटर्न गर्छ, डबल राख्छौँ भने डबल रिटर्न गर्नु पर्यो। अहिले भोइड राखेका छौँ, केही पनि रिटर्न गर्दैन। नेक्स्ट इज स्ट्याटिक। स्ट्याटिक भनेको यसको अब्जेक्ट, यो क्लासको अब्जेक्ट चाहिँ क्रिएट गर्नु परेन। यो प्रोग्राम भन्ने क्लासको मेथड हो, त्यही भएर अब्जेक्ट क्रिएट गर्नु परेन भने। अर्को हामीहरूको स्ट्याटिक भोइड मेन हैन, यहाँनिरबाट चाहिँ मेन प्रोग्राम चाहिँ स्टार्ट भयो, हेर्न सक्छौँ हैन। मेन प्रोग्राममा के भइरहेको छ, ल मेन प्रोग्राममा चाहिँ माई मेथड भन्नेलाई कल भयो। अब माई मेथडले के गर्छ त भन्दाखेरि यो लियाम र 5 भन्ने भ्यालुलाई चाहिँ लिएर यो माई मेथडभित्र जान्छ है। कल भइसकेपछि लियाम चाहिँ कहाँ गयो, एफ नेममा गयो। 5 चाहिँ कहाँ गयो त भन्दा एजमा गयो। अब एफ नेममा कहाँ के आउँछ, लियाम, त्यसपछि इज भनेको यहाँनिर कन्क्याटिनेट गरेको छ स्ट्रिङलाई, त्यही भएर लियाम इज 5 भनेर आयो। त्यसै अर्कोचोटि के आउँछ त, जेनी इज 8 भनेर आउने भयो, अन्जा इज 31 भनेर आउने भयो। अब यो प्रोग्रामलाई रन गर्छु। रन गर्ने कसरी, कसैलाई याद छैन भने सिएमडी गर्छौँ त्यहाँ गएर। त्यसपछि यो चाहिँ सी शार्पको कोड हो, सीएस सी शार्प कम्पाइलर। त्यसपछि फाइलको नाम चाहिँ स्ट्रिङ्स डट सीएस है, सी शार्पको भए भएर सीएस लेख्छौँ। त्यसपछि एक्जिक्युट गर्नको लागि स्ट्रिङ्स मात्र लेख्यो भने एक्जिक्युट भइहाल्छ। यो पुरानो नै एक्जिक्युट भइराखेको रहेछ हैन, पुरानो नै लिइराखेको छ यसले। केही गडबड छ भन्नुको मतलब सीएससी स्ट्रिङ्स डट सीएस, STRINGS मैले सेभ गरेन कि, सेभ नै भएर हुन्छ है। सेभ नगरे जस्तो पुरानो रिजल्ट नै देखाउने भयो, किनकि यसको एक्जिक्युटेबल फाइल चाहिँ क्रिएट भइसकेको हुन्छ। त्यहाँ हेर्न सक्छौ तिमीहरूले, यो स्ट्रिङ्स डट EXE चाहिँ क्रिएट भइसकेको छ। यसलाई रन गरेर हेऱ्यो भने त्यही नै रिजल्ट देखाउँछ है। यहाँ मैले पज गर्ने कोड लेखेको छैन, त्यही भएर एक्जिक्युट भयो, त्यसपछि स्टप भइहाल्यो। क्लियर स्क्रिन गरेँ, फेरि कम्पाइल गरौँ। अब चाहिँ आउटपुट आउँछ, लियाम इज 5, जेनी इज 8, अन्जा इज 31 भनेर यहाँनिर चाहिँ हामीहरूले आउटपुट चाहिँ अब्टेन गऱ्यौँ। यो सी शार्प विथ प्यारामिटर्स। र यहाँनिर प्यारामिटर हैन एउटा दुईटा तीनटा पनि हुनसक्छ। ल जस्तो यसलाई मैले चेन्ज गर्छु हैन, यहाँनिर एफ नेम भयो। त्यसै गरी अर्को यल नेम पनि राख्न सक्छौँ हामीले।
कमा राखेँ, स्ट्रिङ एफ नेमको ठाउँमा मैले के गर्छु त अर्को एल नेम भनेर गएको छु हैन। र यहाँनिर भ्यालु पास गर्ने बेला ल यसलाई चाहिँ मैले भ्यालु पास गर्दैछु लियाम डियो भनेर लेखेँ है। ल यसलाई मैले पेस्ट गरेँ, सबैको चाहिँ त्यही राखिदिन्छु हैन। यसको चाहिँ के राख्यौँ त ल मैले चाहिँ तीनटाको मैले फेरि अर्को आर्गुमेन्ट पनि यहाँनिर पास गरेँ र त्यसलाई पनि मैले डिस्प्ले गर्नुपर्ने हुन्छ। डिस्प्ले गर्नको लागि यहाँ के गर्छु, पहिले अलिकति स्पेस पनि चाहियो मलाई हैन। स्पेस चाहिएको भएर स्पेस पनि राखेँ र कन्क्याटिनेट गर्छु, प्लसले कन्क्याटिनेट गर्छ र एल नेम भनेर फेरि त्यसलाई पनि कन्क्याटिनेट गर्नु पर्यो। फर्स्ट नेम र लास्ट नेम चाहिँ मैले पास गरेँ, त्यसैलाई चाहिँ डिस्प्ले गर्न लागेको छु। कम्पाइल, यहाँनिर कहीँ गडबड छ, इन्भ्यालिड एक्सप्रेसन ब्र्याकेट चाहिँ आइरहेको छ, इन्भ्यालिड भयो भन्छ। 15 नम्बर लाइनमा के भयो त भन्दा यहाँनिर चाहिँ कमा छुटेछ है, यहाँनिर पनि कमा छुटेछ। कम्पाइल भयो, एक्जिक्युट गरेँ, हेर्न सक्छौ लियाम डियो इज 5, जेनी डियो इज 8 एन्ड अन्जा बेजोज इज 31 भनेर आयो है। यसरी हामीहरू हेर्न सक्यौँ। तीनवटा आर्गुमेन्ट्सहरू पनि पास गरेर हेऱ्यौँ। यस्तै हामीले मल्टिपल आर्गुमेन्ट्सहरू युज गर्न सक्छौँ। यो हामीहरूको मेथडको प्यारामिटर्सहरू चाहिँ मल्टिपल पनि गर्न मिल्छ भन्ने कुरा भयो भने। यसै गरी नेक्स्टमा रिटर्न भ्यालुज है। यदि हामीहरूले त्यहाँनिर भोइड राखेका छौँ भने त्यसले केही पनि रिटर्न गर्दैन। हेर त यहाँनिर भोइड छ हैन। भोइड छ भने यसको यहाँ चाहिँ रिटर्न भन्ने स्टेटमेन्ट देखेनौँ हामीले, प्रिन्ट गर्छ बस सक्यो, रिटर्न हुँदैन त्यहाँ है। भने यदि हामीले यो भोइडको ठाउँमा अरू डाटा टाइप्सहरू राख्यौँ भने यो मेथडले के गर्ने भयो त त्यही डाटा टाइपको भ्यालु चाहिँ रिटर्न गर्ने भयो। डाटा टाइपले दिएको भ्यालु चाहिँ रिटर्न गर्ने भयो। अब जस्तो void keyword used in the above examples above indicate that the method should not return a value। यहाँनिर void राख्यौँ भने त्यसले केही पनि रिटर्न गर्दैन। तर यदि हामीहरूले चाहिँ केही रिटर्न गरोस् भन्ने चाहन्छौँ भने प्रिमिटिभ डेटा टाइप्सहरू युज गर्न सक्छौँ, जस्तो इन्ट, डबल है voidको ठाउँमा चाहिँ। र त्यहाँ त्यस्तो गर्ने बित्तिकै एउटा रिटर्न भन्ने किवर्ड पनि युज गर्नुपर्ने हुन्छ हैन। रिटर्न भन्ने किवर्ड पनि युज गर्नुपर्ने हुन्छ र है। अब रिटर्न गर्ने बेला चाहिँ के गर्ने भयो त भन्दा त्यहाँनिर एउटा मात्रै रिटर्न स्टेटमेन्टमा चाहिँ एउटा भ्यालु चाहिँ रिटर्न गर्ने भयो। अब त्यसैले म त्यही प्रोग्रामलाई कपी गर्छु है, सजिलो हुन्छ, छिटो हुन्छ। यहाँ धेरै नगरौँ। ल यसलाई चाहिँ म एउटा के छ त भन्दा यहाँनिर स्ट्याटिक इन्ट माई मेथड भन्ने भयो। अघिको जस्तै माई मेथड नै युज गरेछौँ भने यसले चाहिँ एउटा आर्गुमेन्ट इन्टिजर टाइपको आर्गुमेन्ट लिने रहेछ। त्यही भएर मैले इन्टिजर मात्रै पास गर्छु। यहाँनिर सिधै इन्टिजर भ्यालु पास गरे भइहाल्यो। मैले यसलाई चाहिँ यतिलाई रिमुभ गर्छु हैन। इन्टिजर भ्यालु पास गरेँ, कल गर्ने बेला तीनटा भ्यालु चाहिँ पास गरेको छु भने अब के हुन्छ त भन्दा जानेरबाट कल भए हुन्छ हैन। कल भएको ठाउँमा चाहिँ त्यो आउने भयो। तर यहाँनिर प्रिन्ट स्टेटमेन्ट चाहिँ हाम्रो छैन र त्यसलाई चाहिँ प्रिन्ट स्टेटमेन्ट पनि हामीहरूले राख्नु पर्यो। प्रिन्ट त्यो मेथड चाहिँ मेथडबाट भ्यालु त रिटर्न हुने भयो, तर त्यसलाई आएर हामीले डिस्प्ले पनि गर्नुपर्छ। र डिस्प्ले गर्नको लागि मैले यहाँ डिस्प्ले गर्नको लागि त्यसलाई फेरि मैले कन्सोल डट राइट लाइन चाहिँ गर्नु पर्यो। यदि कन्सोल डट राइट लाइन गरेनौँ भने त्यो रिजल्ट चाहिँ डिस्प्ले हुँदैन कि। रिजल्टलाई त हामीले डिस्प्ले गराउनु छ। ल के भइरहेको छ त्यो बुझाउँछु, त्यसपछि आउटपुट हेरौँला है। माई मेथडलाई कल गर्यो, आर्गुमेन्टमा 5 पास गरेछ। 5 चाहिँ कहाँ गयो त एक्समा गयो। अब हैन त्यो एक्सलाई 5 सँग जोडिदियो। एक्सको भ्यालु 5 छ, 5 + 5 10 हुने भयो, रिटर्न भयो। अब 8 पास गऱ्यौँ एक्समा हामीले हैन, भनेपछि 8 + 5 13 आउने भयो। र यो माई मेथड 5 भनेर जानेर कल भएको छ, त्यही कल भएको ठाउँमा चाहिँ यसको रिजल्ट चाहिँ रिटर्न हुने भयो के।
रिटर्न 5 + x गर्नुको मतलब रिजल्टलाई चाहिँ यहाँनिर चाहिँ रिटर्न हुन्छ र यहाँनिर हामीले राइट लाइन स्टेटमेन्ट युज गरेका छौँ जसले चाहिँ डिस्प्ले गर्ने काम गर्छ। ल 10 र 13 चाहिँ आयो। यसरी हामीहरूले रिटर्न पनि गर्न सक्छौँ। मेथडले चाहिँ भ्यालु चाहिँ दिन्छ, रिटर्न गर्छ। र दुईटा सिंगल आर्गुमेन्टसँग पनि गर्न मिल्यो भने मल्टिपल आर्गुमेन्ट्सहरूसँग पनि गर्न मिल्छ। सेम हो। जस्तो मल्टिपल आर्गुमेन्ट्सहरू भन्नुको मतलब के त भन्दा यहाँनिर कमा राखेर इन्ट y राख्यौँ र यहाँनिर जोड्ने बेला चाहिँ x र y लाई चाहिँ जोड्छ अरे है। अब x र y लाई जोड्छ भने यहाँ कमा राखेर 20 लेखेँ, 5 र 20 लाई मैले सेन्ड गरेको छु। त्यसै गरी 40 राखेँ र त 8 र 40 लाई चाहिँ सेन्ड गरेको छु। के गर्ने भयो, 5 चाहिँ x मा जाने भयो, 20 चाहिँ y मा जाने भयो, यसलाई चाहिँ जोड्ने भयो, 20 + 5 जोड्ने भयो, रिटर्न हुने भयो 25 जुन भ्यालु आउँछ त्यो चाहिँ रिटर्न हुने भयो माई मेथडको ठाउँमा। त्यही भएर रिजल्टमा 25 आउने हो। त्यस फेरि अर्कोचोटि कल गर्ने बेला 8 र 40 जान्छ, 48 चाहिँ रिटर्न हुन्छ। क्लियर स्क्रिन। ल 25 र 48 चाहिँ रिटर्न भयो। यसरी हामीले मल्टिपल आर्गुमेन्ट्स मल्टिपल भ्यालुहरूलाई पनि क्यालकुलेसन गरेर रिटर्न चाहिँ गर्न सक्छौँ। र आएको रिजल्टलाई हामीहरूले एउटा सर्टेन भेरिएबलमा पनि स्टोर गर्न मिल्छ। सधैँभरि यस्तै गरी प्रिन्ट नै गर्नुपर्छ भन्ने छैन। हाम्रो क्यालकुलेसनको लागि हुनसक्छ त्यो जुन हामीले कल भएको मेथडबाट चाहिँ गयो, भ्यालु एक्जिक्युट भयो, फेरि अरू फर्दर मोर क्यालकुलेसन हुनसक्छ। त्यही भएर हामीले त्यसलाई सर्टेन भेरिएबलमा पनि त्यसलाई चाहिँ क्याच गर्न सक्छौँ, त्यसलाई चाहिँ होल्ड गराउन सक्छौँ। जस्तो मैले यो लाइनलाई मैले कट गरेँ है, कट गरेर यहाँनिर के छ त्यहाँ इन्ट टाइपको छ, त्यही भएर इन्ट रिजल्ट इक्वल्स टु भनेर मैले यहाँनिर पेस्ट गरिदिन्छु। अब के हुन्छ त भन्दा त्यो दुईटा जुन रिजल्ट छ हैन, रिजल्ट 1 भनेर लेखेँ हैन। त्यसै गरी चाहिँ म के गर्छु त भन्दाखेरि अर्कोलाई चाहिँ रिजल्ट 2 भनेर, ल रिजल्ट 1 पहिले यो रिजल्ट 1 चाहिँ डिस्प्ले गरिहालौँ है। ल यहाँनिर मैले यसरी पनि हैन त्यो रिजल्ट जुन आछ त्यो रिजल्टलाई एउटा भेरिएबलमा पास गर्न सक्छु र त्यो भेरिएबललाई चाहिँ डिस्प्ले गराउन सक्छु। पहिले एउटा यति चाहिँ हेरिहालौँ। कम्पाइल भयो, 25 48 सेम आइरहेको छ रिजल्ट है। र अब मैले त्यसलाई के गर्न सक्छु त भन्दा अर्को लाइनमा फेरि हिँडेर ल मैले यसलाई चाहिँ फेरि प्रिन्ट गरेँ र यहाँ मेथडमा भ्यालु जाने बेला चाहिँ के गराउँछु त भन्दा अघिको भ्यालु चाहिँ पास गरेँ। अब मलाई के चाहियो त भन्दा यता हेर है, क्यालकुलेसन गर्नु पऱ्यो के। एउटा मेथडले पास गरेको रिजल्टलाई अर्को मेथडले पास गरेको हैन, अर्को मेथड चाहिँ अब 8 र 40 पास गरेका छौँ हामीले अर्को मेथडमा हैन। त्यसको रिजल्ट जुन रिटर्न भएर आएको रिजल्ट छ त्यो दुईटै रिजल्टलाई चाहिँ जोडेर फाइनल रिजल्ट भनेर देखाउनु पर्यो। फाइनल रिजल्ट इन्ट फाइनल रिजल्ट इक्वल्स टु रिजल्ट 1 प्लस रिजल्ट 2 भनेर यहाँनिर मैले डिस्प्ले गर्न लागेँ। हेरौँ है, अब यो जस्तै मैले यहाँनिर रिजल्ट 1 छ, रिजल्ट 1 लाई पनि के गरेको छु त रिजल्ट 1 लाई पनि डिस्प्ले गरेँ, रिजल्ट 2 लाई पनि डिस्प्ले गरेँ र फाइनल रिजल्टलाई पनि दुईटाको बिचमा जोडेर फेरि जोड्ने घटाउने अथवा अरू क्यालकुलेसन होला, यो इक्जाम्पल मात्रै भयो ए। फाइनल रिजल्टलाई चाहिँ डिस्प्ले गर्न थालेको छु। अब हेरौँ के हुने रहेछ, कस्तो आउँछ रिजल्ट। CSC एरर छैन, क्लियर स्क्रिन, रन। हेरौँ त, पहिले सुरुमा 25 पास गरेँ, 5 र 20 लाई पास गरेँ, त पास गरिसकेपछि x र y एड भयो, 25 भयो, 25 रिजल्ट 1 मा गयो है। त्यसरी 8 र 40 लाई पास गरेँ, फेरि एड भयो, रिजल्ट 2 मा 48 पास भयो भने फाइनल रिजल्टमा चाहिँ रिजल्ट 1 र रिजल्ट 2 लाई एडिसन गर्यो, 853 73 आउँछ है। रिजल्ट 1 लाई डिस्प्ले गरेँ 25, रिजल्ट 2 लाई डिस्प्ले गरेँ 48 र फाइनल रिजल्ट भनेको 73 छ। यसरी हामीहरूले सर्टेन भेरिएबलमा चाहिँ रिजल्टलाई फेरि पास गर्न सक्छौँ। यो भयो है। र अर्को छ यसै गरी नेम्ड आर्गुमेन्ट भन्ने, हामीहरूले चाहिँ नाम पनि दिन सक्छौँ क्या। आर्गुमेन्टमा चाहिँ हामीले नेम पनि पास गर्न सक्छौँ र त्यसको लागि के गर्छौँ त भन्दाखेरि की भ्यालु सिन्ट्याक्सलाई युज गर्छौँ। आर्गुमेन्ट चाहिँ की र भ्यालुको पेयरमा चाहिँ सेन्ड गर्न सक्छौँ।
र यो तरिकाले गऱ्यौँ भने आर्गुमेन्टको अर्डर चाहिँ त्यस्तो भ्यालु गर्दैन हैन। हामीले फर्स्ट आर्गुमेन्ट के राख्यौँ, सेकेन्ड आर्गुमेन्ट के राख्यौँ, थर्ड आर्गुमेन्ट के राख्यौँ भनेर मतलब हुँदैन यदि हामीहरूले नेम्ड आर्गुमेन्ट युज गर्छौँ भने। यदि अननेम्ड आर्गुमेन्ट यसरी युज गर्छौँ भने हामीले फर्स्ट भ्यालु एक्समा चाहिँ कति जान्छ, यो 5 नै जान्छ है। त्यसै गरी वाइमा चाहिँ 20 नै जान्छ के। यदि हामीलाई चाहिँ एक्समा चाहिँ 20 पठाउनु पर्यो तर सुरुमा पठाउनु पर्यो भने त्यो कन्डिसनमा हामीले नेम्ड आर्गुमेन्टहरू युज गर्न सक्छौँ। नेम्ड आर्गुमेन्ट जस्तो यहाँनिर चाइल्ड स्ट्रिङमा चाइल्ड 1, चाइल्ड 2 र चाइल्ड 3 भन्ने तीनटा भेरिएबलहरू युज गरेको छ, तीनटा आर्गुमेन्टहरू। द यङ्गेस्ट चाइल्ड इज चाइल्ड 3 भनेर छ हैन। यहाँनिर यिनीहरू मध्ये चाहिँ सबैभन्दा यङ्गेस्ट चाइल्ड चाहिँ कति रहेछ त, चाइल्ड 3 भनेर छ है। अब माई मेथड भन्ने मेथडले चाहिँ चाइल्ड 3 मा कति पास गरेको छ, जोन पास गरेको छ, त्यही भएर जोन आउने भयो के, त्यही भएर जोन आउने भयो। अब एकचोटि हेरौँ है र त्यसै गरी यहाँनिर हेरौँ त अब यसलाई, यसको आउटपुट कस्तो आउँछ। फर्स्टमा हेर है के छ त भन्दा त्यो प्रोग्राम त्यसैबाट देखाइदिन्छु है। मैले कति प्रोग्रामहरू मात्र रन गरिराख्नु। ल यहाँनिर के गर्ने भयो त भन्दाखेरि चाइल्ड 3 मा कति जाने भयो, जोन जाने भयो। चाइल्ड 1 मा कति जाने भयो, लियाम जाने भयो। त्यसरी चाइल्ड 2 मा पनि के जाने भयो त, लियाम जाने भयो। हेर त चाइल्ड 1 र चाइल्ड 2 मा लियाम गयो, चाइल्ड 3 मा चाहिँ जोन गयो। त्यही भएर द यङ्गेस्ट चाइल्ड इज जोन भनेर चाहिँ डिस्प्ले भयो, जोन भनेर आयो ए। यो हामीहरूको नेम्ड आर्गुमेन्ट हो। नेम्ड आर्गुमेन्ट आर स्पेसल्ली युजफुल व्हेन यु हेभ मल्टिपल प्यारामिटर्स विथ डिफल्ट भ्यालुज एन्ड यु ओन्ली वान्ट टु स्पेसिफाई वान अफ देम व्हेन यु कल इट है। यस्तो नेम्ड आर्गुमेन्ट भनेको हैन, त्यहाँनिर डिफल्ट भ्यालु सहितको छ भने त्यहाँनिर चाहिँ यो भ्यालु चाहिँ पास गर भन्नको लागि पनि हामीहरूलाई काम लाग्छ है। यो चाहिँ एउटा तरिका हो। ल यो पनि बुझिसकिन्छ। ल अहिले चाहिँ यति गरौँ।